सेल्फी मुभी यसो फेसबुकमा अलिअलि भाइरल त बनाउनु पर्यो नि कति करोड चाहिँ हो एकदमै चेन्ज भएको छ हामी पनि जानु ए म युट्युबमा भिडियो हामी के गर्दैछौँ इन्टरभ्यू पनि जाओस् भिडियो बाई फलानु भनेपछि यसै यो रहेछ भन्ने थाहा भइहाल्छ नि तर त्यही त पछि त अलि विशाल हुन्छ नि उत्पादन हुँदालेपछि यो लोड सल्लाह चाहिँ 8 वर्षपछि अनि उत्पादन लोड सल्लाह रे लोड सल्लाहको के गर्ने औषधि लोड सल्लाह त को हो नि खासमा क्यान्सरको औषधि बनाउँछ नि सरका 8 वर्ष हुन्छ नि 50-60 वर्ष लाग्छ हैन यो त फेरि उ भयो नि विकसित भयो क्या विकसित बिरुवा हाइब्रिड सामुदायिक 9 वर्षदेखि उत्पादन सुरु 1 केजी कति थाहा छ धेरै महँगो हुन्छ सर्वेमा त्यो बनाउँछ एन्टी क्यान्सर ड्रग हो यता गाउँदाखेरि ज्वरै आयो
पुरानो बाटो यताबाट फेर्थ्यो होइन पुरानो बाटो यस्तो उता जाने थियो मैले भने बाटो थियो नि उता तेर्सिनु पर्यो तपाईँ यता आउनु न ठिकै यतै बाटो वडा त्यसो साउनै हराएको जस्तो लाग्यो है ठुला अलिक मोटा राम्रो लाने एक दिन पुरै एक दिनमा पुग्छ त्यस्तै ट्रेकिङ रुट पुरै
शनिबार भयो कि हामी बाँसको त्यो हरियो भाटो लिएर आएर यहाँ चिप्लेट खेल्न आउँथ्यौँ डल्लोमा त चिप्लिन्छ नि त बाँस चिप्लिनु बाँस पनि हुन्छ क्यातुके पनि हुन्छ के फोटो लिन लाग्यो दाइ मैले फोटो खिच्नु खोजेँ हर फोटो अलिक खिचौँला नि नभए त्यहाँ हो यताबाट जाने कि यताबाट ए जैसा यताबाट जाऊ न हो यताबाट जाऊ यताबाट त्यताबाट गयो नि हुन्छ भने चाहिँ त्यहाँ सकिन्छ भने अब चिप्लो छ चिप्लो त्यहाँ नजाऊ त्यहाँ सबभन्दा गएर यहाँ यहाँ यो बनाएपछि आएको छैन नि बच्चु केही छैन यहाँबाट त्यो बोजिनी रिसोर्ट पुगिन्छ बेला बेला सुखा हुन्छ नि त फेरि सिँचाइको लागि खोल्छन् होइन बोजिनी खाली रिसोर्ट हुन्छ नि त यो अनि यो प्लास्टिकहरु नि त्यत्रो रहेछ यहाँ हामीले दुई फेरि सफा यही हो आउने मान्छे नै अनि आउने मान्छे त सबै बुद्धिजीवी नै छन् अनि के भएको त यस्तो भन्छ त बुढाबुढी आउनु भयो नि ल त्यहाँ उठ्नु ल फोटो